धेरै सुन्दर र धेरै रङहरूमा पाइने यो फ्रिजियाको फुलहरूबाट मिठो सुगन्ध पनि आउँछ। यसको फुलहरू बरन्डामा लाउनु भयो भने अथवा यसको कट फ्लावरहरू किनेर ल्याएर रुममा कलासमा हाल्नु भयो भने रुम नै मकमक मिठो सुगन्धले भरिन्छ। यो फ्रिजिया चाहिँ बल्बबाट लगाइन्छ। त आजको यस भिडियोमा चाहिँ फ्रिजियालाई बल्बबाट कसरी रोप्नुपर्ने त्यही विषयमा चर्चा गर्न गइरहेको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झट्टै सब्सक्राइब गर्नुहोस् र त्यो बेलको आइकनलाई पनि थिचेर आउनुहोस्, मसँगै फ्रिजिया रोप्नु सिकौँ। फ्रिजियाको बल्बहरू चाहिँ यस्तै मसिना नै हुन्छन् र तपाईँहरूले यसको बल्ब चाहिँ सेप्टेम्बरदेखिको यता अक्टोबर नोभेम्बरसम्म पनि रोप्दा हुन्छ। मैले पोहोर साल फ्रिजिया फुलिसकेपछि त्यसका बल्बहरूलाई त्यही गमलामा छोडिदिएको थिएँ र मैले यसलाई हिजो मात्रै निकालेर एक दिन घाममा सुकाएको छु र आज यसलाई चाहिँ म लाउन गइरहेको छु। यी बल्बहरू लाउनको निम्ति गमलाको माटो मिश्रण चाहिँ मैले 40% भर्मी कम्पोस्ट लिएर 30% बगैँचाको माटो लिएर र 30% बलुवा मिलाएर चाहिँ यसको गमलाको माटो मिश्रण तयार गरिरहेको छु। तपाईँहरूसित भर्मी कम्पोस्ट छैन भने तपाईँहरूले कुहिएको गाईको मल हाल्दा हुन्छ र तपाईँहरूसित जङ्गली मल छ भने अलिकति जङ्गली मल पनि मिलाइदिनुहोस्। यसमा पत्ताको मल छ भने पनि पत्ताको मल पनि अलिकति मिलाइदिनुहोस् र मैले यो माटो मिश्रणमा चाहिँ एक मुठी बोनमिल पनि मिलाइरहेको छु। जति पनि प्लान्ट तपाईँले बल्बबाट लाउनुहुन्छ बोनमिलदेखिको चाहिँ एकदमै राम्रो हो। मैले यी बल्बहरूलाई लाउनको निम्ति धेरै ड्रेनिङ होल भएको यो 12 इन्चीको ग्रो ब्याग लिइरहेको छु र ग्रो ब्यागको साइज चाहिँ कत्रो लिनु भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूको बल्बमाथि निर्भर गर्छ। कतिवटा बल्ब छ र कतिवटा बल्ब चाहिँ तपाईँले एउटा गमलामा लाउनु चाहनुहुन्छ त्यही अनुसार तपाईँहरूले गमलाको साइज पनि राख्नुपर्ने हुन्छ। गमलामा चाहिँ भोरी चुली माटो नाल्नुहोस्। यो बल्बको फेत्र टुप्पो चाहिँ कुन चाहिँ हो भनेर चिन्नुको निम्ति चुच्चो चाहिँ टुप्पो हो र गोलो ध्याप्चो चाहिँ तपाईँको फेत हो र ध्याप्चोपट्टि चाहिँ माटोमा लगाइदिनुहोस् र चुच्चोपट्टि चाहिँ उकालो फर्काएर तपाईँहरूले यो बल्बलाई यसरी गमलामा 2-2 इन्चीको जग्गा राखेर तपाईँहरूले थपक थपक राखिदिनुहोस्। बल्बलाई यसरी मिलाएर राखेपछि यो माथि तपाईँहरूले 2 इन्ची जस्तो माटोले पुरिदिनुहोस्। बेसी माटोले चाहिँ नपुर्नुहोस्, यसलाई नत्र उम्रिनु बेसी टाइम लाग्छ। फ्रिजियाको बल्बहरू चाहिँ उम्रिनु महिना दिन पनि लाग्नु सक्छ र नअत्तालिनुहोस्। यो बल्ब लगाएको 80 दिनदेखि 120 दिनभित्रमा चाहिँ फ्रिजिया फुल्छ। बल्बहरूलाई माटो मिश्रणले पुरिसकेपछि यसलाई मजाले पानी दिनुहोस्। पहिलोचोटि पानी दिँदाखेरि चाहिँ एकदम राम्रोसँगले पानी दिनुहोस् ताकि पानी चाहिँ ड्रेनिङ होलबाट बाहिर निस्कियोस्। पानी चाहिँ हल्कासँगले ठुलो धारा नबनाइकन दिनुहोस्। बेसी धारा बेसी फोर्समा दिनुभयो भने चाहिँ तपाईँको बल्ब बाहिर निस्किन्छ। बाहिर निस्क्यो भने पनि केही छैन, फेरि त्यो बल्बलाई माटो लगाएर पुरिदिनुहोस् कि चाहिँ मैले जसरी यसरी हल्कासँगले मिलाइ मिलाइ एकछिन रोकेर पानी हाल्नुहोस्, बल्बहरू बाहिर निस्किँदैन। अब पानी हालेपछि चाहिँ म यसलाई एक हप्ता चाहिँ सिधै घाम नपर्ने जग्गामा राखिदिन्छु। त्यसपछि चाहिँ म यसलाई दिनभरि घाम आउने जग्गामा नै राखिदिन्छु। समय समयमा यसमा हल्का पानी दिँदै गर्नुपर्छ, बेसी पानी दिनु पनि हुँदैन। बेसी पानी दियो भने चाहिँ फेरि बल्बहरू कुहिने डर पनि हुन्छ। साथीहरू, तपाईँहरूले पनि फ्रिजियाको बल्ब लाउनु भएको छैन भने झट्टै लगाइहाल्नुहोस्। यदि तपाईँहरूसित फ्रिजिया छैन भने तपाईँहरूले नर्सरीबाट लिएर आउनु सक्नुहुन्छ। फ्रिजियाको बल्ब अथवा प्लान्ट सस्तो नै पर्छ। आजको भिडियो कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य बताइदिनु होला। भिडियोलाई लाइक गरिदिनुहोस् र साथीहरूसित पनि सेयर गरिदिनुहोस् र म यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर फेरि एक दिन बिराएर आउनेछु। आजको लागि चाहिँ यतिमा नै बिदा लिन चाहन्छु। त हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।